नमस्कार, बिन्युजमा स्वागत छ। म अमृता गाहा। समाचार सुरु गरौँ अहिलेसम्मका मुख्य खबरका अंशहरूबाट। बुधबार देशभर थप 1172 जनामा कोरोना भाइरस संक्रमणको पुष्टि। संक्रमितको संख्या 67,804 जना पुग्यो। एक महिनादेखि विद्युतविहीन गुल्मीको शीर्षेनी। यही दिनमै नयाँ ट्रान्सफर्मर जडान गर्ने नेपाल विद्युत प्राधिकरण गुल्मीका प्रमुख अर्यालको भनाई। स्वास्थ्य मन्त्रालयद्वारा फेरि लकडाउन गर्न सिफारिस। सरकारले स्वीकार गरे दशैंमा लकडाउन हुने। र मनसुन बाहिरिन अझै केही दिन लाग्ने मौसमविदको भनाई। शनिबारसम्म देशभर पानी पर्ने सम्भावना। विशाल अनि तिर्सना, तिमीहरू कता हिँडेको? कता हिँड्नु नि? जुत्ता चप्पल किन्न भनेर आएको। यत्रो तमघास घुमिसके, राम्रो जुत्ता चप्पलै पाइँदैन। हाम्रो गुल्मीको विश्वासिलो चर्चित र भरपर्दो कार्की रेडिमेड स्टोर छ त। हामी कहाँ शिखर, रोयल, रकेट, बिएफ, ब्ल्याक हर्स लगायत विभिन्न ब्रान्डका पार्टी सुज, स्पोर्ट्स सुज, स्कुल सुजका साथै लेडिज जेन्ट्स तथा बच्चाका हरेक प्रकारका फेन्सी रेडिमेड कपडाहरू, ब्यागहरू थोक तथा फुटकर मूल्यमा बिक्री गरिन्छ। प्रोप्राइटर अर्जुन कार्की। फोन नम्बर 079 520 कार्की रेडिमेड एन्ड सुज सेन्टर, तमघास, गुल्मी। एक पटक आएर त हेर्नुहोस्। नेपाल विकासशील देश हो। यहाँ हरेक दिन विकास निर्माणका काम भइरहेका छन्। राम्रो विकास, दिगो र गुणस्तरीय विकास तपाईँ, हाम्रो र सन्ततिको उज्जवल भविष्यको सुरुवात हो। तीव्र गतिमा भइरहेको विकासको हरेक गतिविधिमा तपाईँ हाम्रो नजर जानै पर्दछ। तपाईँ हामीले तिरेको करको सही सदुपयोग हुनै पर्दछ। त्यसैले निर्माण क्षेत्रमा के भइरहेको छ, के कस्ता समस्याहरू छन् र के गर्दा उचित हुन्छ, अब हाम्रो सरोकारको विषय बनेको छ। त्यसैले हामीले लिएर आएका छौँ जनसरोकारको कार्यक्रम। के तपाईलाई नयाँ मोडेलका आकर्षक मोबाइलहरू चाहिएको छ वा अन्य इलेक्ट्रोनिक सामानहरूको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने आउनुहोस् तपाईँ हाम्रै मजुवा बजारमा रहेको आयुष मोबाइल सेन्टरमा। हजुर, तीज, दशैं, तिहार जस्ता महान पर्वमा विशेष छुटका साथ बिक्री वितरण भइरहेको जानकारी गराउँदछौँ। हामी कहाँ विभिन्न कम्पनीका मोडेल सहितका मोबाइल सेट, मोबाइलका चार्जर, इयरफोन, ब्याट्री, पावर बैंक, मोबाइलका कभर, रेडियो, मिक्सर, सिलिङ फ्यान, टेबल फ्यान, मल्टिप्लग, चार्जर बल्ब, नर्मल बल्ब, ग्यारेन्टी बल्ब, साना तथा ठुला साइजका बुफर, कम्प्युटरका माउस, किबोर्ड, ल्यापटप चार्जर, मोबाइल र कम्प्युटर मर्मत सुपथ मूल्यमा गरिन्छ। सम्पर्क आयुष मोबाइल कम्प्युटर एन्ड इलेक्ट्रोनिक्स, चन्द्रकोट 8, मजुवा बजार, गुल्मी। मूल्यमा ठगिनु पर्दैन। सस्तो र टिकाउ सामान सबैले लैजाउँ। समाचार अब विस्तारमा। बुधबार देशभर थप 1172 जनामा कोरोना भाइरस संक्रमणको पुष्टि भएको छ। यो सँगै नेपालमा कुल संक्रमितको संख्या 67,804 जना पुगेको छ। आज देशभरि जम्मा सक्रिय संक्रमितहरूको संख्या
17,414, संस्थागत आइसोलेसनमा रहनुभएकाको सङ्ख्या 8,228 छ। प्रदेशअनुसार प्रदेश 1 मा 41 जना, प्रदेश 2 मा 863 जना, बागमती प्रदेशमा 4,650, गण्डकी प्रदेशमा 636, प्रदेश 5 मा 1,359, कर्णाली प्रदेशमा 289 र सुदूरपश्चिम प्रदेशमा 390 जना हुनुहुन्छ। यसै गरी होम आइसोलेसनमा रहनुभएका व्यक्तिहरूको सङ्ख्या प्रदेश 1 मा 1,522, प्रदेश 2 मा 725, बागमती प्रदेशमा 5,516, गण्डकी प्रदेशमा 286, प्रदेश 5 मा 717, कर्णाली प्रदेशमा 225, सुदूरपश्चिम प्रदेशमा 195 जना गरी जम्मा 9,186 हुनुहुन्छ। नेपालमा आजको पिसिआर 9,449 छ। 9,44,474 पुगेको छ जम्मा परीक्षण। गत 24 घण्टामा सङ्क्रमितको सङ्ख्या, डिस्चार्ज हुनेको सङ्ख्या 1,174 छ। क्वारेन्टाइनमा रहनुभएका व्यक्तिहरूको सङ्ख्या 7,104 छ। प्रदेशअनुसार प्रदेश 1 बाट 795, प्रदेश 2 बाट 337, बागमती प्रदेशबाट 536, गण्डकी प्रदेशमा 509, प्रदेश 5 मा 1,724, कर्णाली प्रदेशमा 719, सुदूरपश्चिम प्रदेशमा 2,484 जना कोभिड-19बाट सङ्क्रमण मुक्त भई फर्किनु भएको छ र डिस्चार्ज हुनेहरूको सङ्ख्या 1893 छ। यसमा माफ गर्नुहोला। प्रदेशअनुसार प्रदेश 1 बाट 4,516, प्रदेश 2 बाट 12,760, प्रदेश 1 मा 2,812, गण्डकी प्रदेशमा 2,941, प्रदेश 5 मा 7,775, कर्णाली प्रदेशमा 2,782 हुनुहुन्छ। सुदूरपश्चिमबाट 6,368। कोभिड-19 सङ्क्रमणबाट मुक्त हुने दर 73.7% छ। सङ्क्रमितहरू निको भई घर फर्किसक्नुभएछ। उहाँहरूको उपचार तथा हेरचाहमा अहोरात्र खटिनुभएका चिकित्सक, स्वास्थ्यकर्मी तथा अन्य सहयोगी शुभेच्छुकहरू सबैलाई स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय हार्दिक धन्यवाद दिन चाहन्छ। 2वटा कल सेन्टरबाट हामीलाई 871 जनाले कल गर्नुभएको छ। आइसियुमा उपचाररत बिरामीको सङ्ख्या प्रदेशअनुसार प्रदेश 1 मा 14, प्रदेश 2 मा 18, बागमती प्रदेशमा 128, गण्डकी प्रदेशमा 6 जना, प्रदेश 5 मा 41 जना, कर्णाली प्रदेशमा 13 जना गरी जम्मा 220 जना हुनुहुन्छ। भेन्टिलेटरमा उपचाररत सङ्ख्या प्रदेशअनुसार प्रदेश 1 मा 3 जना, बागमती प्रदेशमा 37 जना, प्रदेश 5 मा 3 जना गरी जम्मा 43 जना हुनुहुन्छ। 500 भन्दा बढी सक्रिय सङ्क्रमितहरू रहेको जिल्ला मोरङ, सिराहा, ललितपुर, काठमाडौँ, चितवन, भक्तपुर र रूपन्देही रहेका छन् भने 0 सङ्क्रमित भएका जिल्लाहरूमा सोलुखुम्बु, मुस्ताङ, डोल्पा, रसुवा, हुम्ला, मुगु रहेका छन्। लामो समयसम्मको अविरल वर्षाका कारण अर्घाखाँची जिल्लाको स्मृति प्रतीक्षालय भत्किएको छ। लामो समयको अविरल वर्षाका कारण बुधबार अर्घाखाँची जिल्ला मालरानी गाउँपालिका वडा नम्बर 2 डाँडाकटेरीमा निर्मित शहीद हुमानन्द बन्जाड स्मृति प्रतीक्षालयमा ठूलो क्षति पुगेको स्थानीय विकास पछाइले जानकारी दिनुभयो। नेकपा एमालेका प्रभावशाली नेता केपी शर्मा ओलीद्वारा 2067 कार्तिक 27 गते समुद्घाटन भएको उक्त स्मृति प्रतीक्षालय बुधबार 10 वर्ष नपुग्दै लगातार परेको अविरल वर्षाका कारण क्षति पुगेको हो। विक्रम सम्वत 2019 साल ज्येष्ठ महिनाको 14 गते जन्म लिनुभएका हुमानन्द बन्जाडेको 2061-62 को जनआन्दोलनमा मृत्यु भएको थियो। 2067 कार्तिक 27 गते समुद्घाटन गरिएको स्मृति प्रतीक्षालय क्षति हुँदा स्मृति प्रतीक्षालय तलपट्टि रहेको थारोमा सम्म सामान्य क्षति पुगेको दिपेन्द्र खत्रीले जानकारी दिनुभयो। गुल्मीको मदाने गाउँपालिका वडा नम्बर 3 सिर्सेनी विगत 1 महिनादेखि विद्युत विहीन भएको छ। सिर्सेनी सेताबेरमा भएको विद्युत ट्रान्सफरमा भदौ 16 गतेदेखि खराबी आएको थियो, जसले गर्दा त्यसै दिनदेखि सिर्सेनीका विभिन्न गाउँ विद्युत विहीन बनेका छन्। विद्युत अवरुद्ध भएसँगै सिर्सेनीका सेताबेर, धारपानी, घुर्केछाप, उर्लापानी, हर्रे लगायतका गाउँका 70 भन्दा बढी परिवार अँध्यारोमा बस्न बाध्य भएका छन्, जसले गर्दा स्थानीयले मोबाइल चार्ज गर्न, मेल चलाउन, विभिन्न सञ्चार माध्यम सुन्न तथा विद्युतबाट हुने कुनै पनि काम गर्न पाएका छैनन्। स्थानीय वीरेन्द्र प्रसाद भट्टराईले नयाँ ट्रान्सफर्मर आई
विद्युत सुचारू हुने मितिबारे आफू अनभिज्ञ भएको बताउनुभयो। अर्कै स्थानीय हिमा भूषालले पनि विद्युत नहुँदा गृहिणीलाई धेरै समस्या परेको बताउनुभयो। विद्युत नहुँदा उहाँले कोरोना महामारीको समयमा रेडियो तथा समाचार सुन्न नपाएको, मोबाइल चार्ज गर्न नपाएको लगायतका धेरै समस्या खेप्नु परेको गुनासो पोख्नुभयो। समयमा ट्रान्सफर्मर नबनाएर विद्युत प्राधिकरणले आम नागरिकको दैनिकी माथि नै लापरवाही गरेको भूषालको आरोप छ। विद्युत नहुँदा घर गृहिणी विभिन्न पेशा व्यवसायमा आबद्ध मात्र होइन, विद्यार्थीहरूलाई पनि मर्का परेको छ। रियाले माध्यमिक विद्यालय कक्षा 10 मा पढ्ने हरि भूषालका अनुसार त्यस क्षेत्रका विद्यार्थीहरूले राम्रोसँग अध्ययन गर्न पाएका छैनन्। नेपाल विद्युत प्राधिकरण गुल्मीका प्रमुख नारायण अरियालले अबको केही दिनमै सिर्सेनीमा नयाँ ट्रान्सफर्मर जडान गर्ने प्रतिक्रिया दिनुभयो। आफूसँग नयाँ ट्रान्सफर्मर नभएको र नयाँ ट्रान्सफर्मर विद्युत क्षेत्रीय कार्यालय बुटोलबाट ल्याउँदा ढिलाइ भएको उहाँको भनाइ छ। अहिले प्राधिकरणले बुटोलबाट तमघाससम्म ट्रान्सफर्मर ल्याइसकेको तर वर्षाका कारण जडान गर्न जान नसकेको उहाँको भनाइ छ। तर अब वर्षा रोकिने बित्तिकै नयाँ ट्रान्सफर्मर जडान गरी विद्युत नियमित गर्ने अरियालले बताउनुभयो। सिर्सेनीमा 11 केबी को लाइन प्रसारणमा छ। इस्मा गाउँपालिका वडा नम्बर 4 दोहली मौली पोखरीका तेजबहादुर विकको 3 ठाउँबाट खुट्टा भाँचिएपछि उपचार गर्न पैसा नहुँदा समस्यामा पर्नु भएको छ। कामकै सिलसिलामा लडेपछि 3 ठाउँबाट खुट्टा भाँचिएको हो। विपन्न दलित परिवारमा उपचार गर्ने उपाय नभएपछि छिमेकी खिम अधिकारीले सहयोग संकलन अभियान सञ्चालन गर्नु भएको थियो। उहाँलाई अधिकारीले सोमबार 25,160 रुपियाँ घरमै पुगेर हस्तान्तरण गर्नुभयो। भारतमा काम गर्दै आउनुभएका रामचन्द्र खड्का र विष्णु विष्ट, अर्जुन विष्ट र रामु विष्ट लगायतले उठाएर पठाएको 14,160 र गाउँपालिकाका जनप्रतिनिधि र कर्मचारीबाट सङ्कलन गरेको 11,000 विकलाई प्रदान गरिएको अधिकारीले जानकारी दिनुभयो। उहाँले अस्पतालमै भएका बेला पनि आफू लगायत गाउँपालिकाका कर्मचारी र जनप्रतिनिधिबाट 6,500 रुपियाँ सहयोग उठाएर सहयोग गरेको बताउनुभयो। साथै गाउँपालिकाले यातायात खर्च बापत 5,000 सहयोग गरेको थियो। सहयोग गर्ने अधिकारी सहित सबैलाई आभार प्रकट गर्दै विकले पुरै उपचारलाई 1 लाख बढी रकम आवश्यक पर्ने र काम गरेर खाने आफूहरूसँग केही उपाय नभएकाले समस्या परेको गुनासो पोख्नुभयो। समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि पुनः उपस्थित हुने नै छौ। ओहो मित्र, आज त पैसाको बाहरै बाहर छ त। होइन, बाइक किन्ने भनेको पैसा नै पुगेन यार। नयाँ होइन तर नयाँ भन्दा कम्पनी छैन। आउनुहोस्, अब तपाईले खोजेकै रेटमा नयाँ तथा पुराना मोटरसाइकल खरिद बिक्रीको लागि रेसुङ्गा रिकन्डिसन हाउसमा। विभिन्न कम्पनीका मोटरसाइकल खरिद बिक्रीका लागि हामीलाई सम्झनुहोस्। सम्पर्कका लागि रेसुङ्गा रिकन्डिसन तमघास गुल्मी। फोन नम्बर 9861717976 र 9842766136। एक पटक चलाएर त हेर्नुहोस्। एभरग्रीन पार्टी प्यालेस एन्ड रेस्टुरेन्ट। हामी कहाँ एसी रुम तथा नन एसी रुम, 24 घण्टा तातो चिसो पानीको व्यवस्था, शान्त रमणीय वातावरणमा 24 घण्टा गाडी रिजर्भको पनि व्यवस्था छ। आवर सर्भिसेस We are open for birthday party, wedding party, seminar reservation, all kinds of fast foods and home delivery also available. कन्ट्याक्ट नम्बर 0795208664। प्रोप्राइटर जाबिन्द्र बस्नेत 9857064004। प्रकाश बस्नेत 9841972733। एभरग्रीन पार्टी प्यालेस एन्ड रेस्टुरेन्ट, रेसुङ्गा नगरपालिका 1 हस्पिटल लाइन गुल्मी, जिल्ला कारागारको ठिक माथिपट्टि। 21औं शताब्दीमा दुनियाँ धेरै कुरामा फड्को मारेको छ। विज्ञानको प्रगतिले संसारलाई एक मुठ्ठीमा सीमित गरिदिएको छ। मानिसहरू आधुनिक जीवनशैलीमा ढल्दै गइरहेका छन्। आफ्नो आर्थिक क्षमता अनुसारको सुख सुविधा सहित जीवन जिउन सक्ने भएका छौं। तर आधुनिकताको नाममा ज्येष्ठ नागरिक प्रतिको क्रूर व्यवहार डरलाग्दो रूपमा देखा परिरहेको छ। यदि तपाईको जीवनकालमा आमा बुबा वृद्ध आश्रमको शरण लिन बाध्य छन् भने तपाईको जीवनको कुनै अर्थ हुँदैन। कुनै समयका जाँगरिला युवा आज हाम्रो माझ वृद्ध वृद्धाको उमेरमा पुगेका छन्। आउने समयले हामीलाई पनि वृद्ध वृद्धा बनाइदिनेछ।
त्यसैले ज्येष्ठ नागरिकप्रति भावनात्मक र आत्मीय व्यवहार गर्न नितान्त आवश्यक छ। हरेक विषयवस्तुलाई समेटेर वृद्ध वृद्धाको जीवनका उताप चढावको लागि बी टेलिभिजन प्रस्तुत गर्दछ कार्यक्रम पुरानो पुस्ता, एक भिन्न टेलिभिजन कार्यक्रम। विश्रामपछि पुनः स्वागत छ। अब लागौं बाँकी समाचारतर्फ। कोरोना संक्रमणको दर तीव्र रूपमा बढिरहेका कारण फेरि लकडाउन गर्न सिफारिस गरिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले सक्रिय संक्रमितको संख्या 25,000 नागेमा फेरि लकडाउन गर्न सिफारिस गरेको मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले जानकारी दिनुभयो। स्वास्थ्य मन्त्रालयको यो सिफारिस सरकारले कार्यान्वयन गरेको खण्डमा दशैंको समयमा मुलुकमा पुनः लकडाउन हुन सक्छ। दशैंमा काठमाडौँ उपत्यकाबाट धेरै मानिसहरू बाहिरिने भएकोले उपत्यकाका संक्रमित गाउँ गाउँ पुग्ने खतराका कारण पनि सरकारले लकडाउनको विकल्प रोज्न सक्नेमा विज्ञहरूको एकमत देखिएको छ। मन्त्रालयको इन्सिडेन्ट कमान्ड सिस्टमको बैठकले 25,000 बढी सक्रिय संक्रमित भई लकडाउन गर्नुपर्ने निष्कर्ष निकालेको हो। 25,000 बढी संक्रमित भई अस्पतालको पूर्वाधार व्यवस्थापनमा गाह्रो पर्न जाने सहप्रवक्ता अधिकारीले जानकारी दिनुभयो। मन्त्रालयका तथ्याङ्क अनुसार बुधबार देशभर सक्रिय संक्रमितको संख्या 17,414 जना रहेको छ। यही दरमा संक्रमित बढ्दै गएमा सक्रिय संक्रमितको संख्या 25,000 हुन धेरै समय लाग्दैन। यो वर्ष मनसुन सुरु भएदेखि अहिलेसम्म बाढी पहिरो र चट्याङमा परेर 343 जनाको ज्यान गएको छ। मनसुन भित्रिएको जेठ 30 गतेदेखि बुधबार बिहानसम्म पहिरोमा 272 जना, बाढीमा 37 जना र चट्याङ लागेर 35 जनाको ज्यान गएको राष्ट्रिय जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले जनाएको छ। यस्तै बाढी पहिरोमा परेर 100 जना भन्दा धेरै हराइरहेका छन्। यसैबीच यस वर्ष मनसुन बाहिरिन केही ढिला हुने भएको छ। नेपालमा सामान्यतया सेप्टेम्बर 23 अर्थात् बुधबारदेखि मनसुन बाहिरिने भए पनि यस वर्ष एक हप्ता ढिलो बाहिरिने मौसमविद शान्ति कण्डेलले जानकारी दिनुभयो। पश्चिमी न्यूनचापीय प्रणालीको प्रभावले आउँदो शनिबारसम्म देशभर पानी पर्ने उहाँले बताउनुभयो। भारतको छत्तीसगढको उत्तरी क्षेत्रमा न्यूनचापीय क्षेत्र रहेको र त्यो क्षेत्र पश्चिम उत्तर पश्चिम सर्ने क्रममा रहेकोले अझै शनिबारसम्म देशभर पानी पर्ने सम्भावना रहेको मौसमविद कण्डेलले बताउनुभयो। अहिले देशभर सामान्यदेखि पूर्ण बदली रही धेरै ठाउँमा हल्कादेखि मध्यम र केही ठाउँमा ठूलो पानी परिरहेको छ। हामी समाचारको अन्त्यमा छौं, तर बिदा हुनु पूर्व यस प्रसारणका मुख्य समाचार पुनः एकपटक। बुधबार देशभर थप 1,172 जनामा कोरोना भाइरस संक्रमणको पुष्टि, संक्रमितको संख्या 67,804 जना पुग्यो। एक महिनादेखि विद्युतविहीन गुल्मीको शीर्षेनी, यही दिनमै नयाँ ट्रान्सफर्मर जडान गर्ने नेपाल विद्युत प्राधिकरण गुल्मीका प्रमुख अर्यालको भनाई। स्वास्थ्य मन्त्रालयद्वारा फेरि लकडाउन गर्न सिफारिस, सरकारले स्वीकार गरे दशैंमा लकडाउन हुने। र मनसुन बाहिरिन अझै केही दिन लाग्ने मौसमविदको भनाई, शनिबारसम्म देशभर पानी पर्ने सम्भावना। अहिलेलाई बी न्यूज यति नै। हेर्दै गर्नुहोला BTV HD। हवस् त, नमस्ते।